टेडीहरू धेरै डटी भएको छ, त्यही भएर म त्यसलाई सफा गर्दैछु। म बाल्टीबाट पानी हाल्छु। Teddy! And that's smart. ला सबैले बुलबुलले नै भइदियो। मैले टेडीहरूलाई साबुन लगाइसकेँ, अब म पखाल्छु। Wait. हेर्नुहोस् त मेरो टेडीहरू क्लिन भयो। प्लिज मेरो युट्युब च्यानलमा गएर लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। बाई।